बन्दी उसले लगाओस् नलगाओस् त सँग सरकार होइन, तर देश क्राइसिसमा जान्छ। क्राइसिस भने भोलि मन्दी हुन्छ। मन्दी भनेको नोट मन्दी हैन, भोलि चाहिँ आर्थिकको मन्दी हुन्छ। मन्दी हुनु भनेको त भोलि त फेरि मन्दी भएपछि त माग्नु त पर्यो होला हैन। त्यो कस्तो कन्डिसन हो भन्दाखेरि अहिलेको कन्डिसन भनेको अब यो एमसीसी पास नगरे पनि भोलि देशले क्षति बेहोर्नु पर्ने हुन्छ। यो भनेको त हामीलाई अझै 500 वर्ष धकेल्ने कुरा हो नि त, किनभने यस्ता खालका पोलिटिक्स भइरहेछ क्या। त्यसो भएकोले मेरो भनाइ यति मात्र हो कि म अब होला कतिलाई चाहिँ खल्लो लागेको होला, यो कुरा सुनेर चाहिँ खल्लो लागेको होला, मेरो संगठनकै दाइहरूलाई खल्लो लागेको होला, अरूहरूलाई पनि खल्लो लागेको। यो जीवन मङ्गोले यस्तो बोल्ने, तर के भने मनले नमानेको कुरा हैन। किनभने म त होइन मनले मानेको नमानेको भन्ने कुरा भएन नि सर। डकुमेन्टमा के छ, कागजमा सम्झौतामा के छ, त्यो कुरा त भन्नु पर्यो। मैले त्यही भनेर मैले डकुमेन्ट बोल्ने। कतिले भनेछ नि 138वटा देशमा एमसीसी, त्यो पनि 5-6 वटा देशमा त लागू भयो भनेर चाहिँ जुन कुरा अघि अब के त्यस्तो भनिरहेको छ। तर मसँग तपाईहरुलाई फेरि पनि यस मिडियामा स्वागत गर्दछौँ। विशेष गरेर पछिल्लो समय नेपाली सोशल मिडिया सांसददेखि लिएर सडकसम्म एउटै कुराको बहस भएको छ, एउटै कुराको चियोचर्को भएको छ, एउटै मात्र कुराको रटान भएको छ, त्यो एमसीसी। यसै विषयमा आज हामी कुराकानी, बहस र छलफल गर्दैछौँ। आज हामीसँग मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङका केन्द्रीय सदस्य जीवन मङ्गोल हामीसँग हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्दछौँ। हजुरलाई स्वागत छ। हस्, धन्यवाद। पछिल्लो समय जुन एमसीसीको बारेमा जुन चर्चा परिचर्चा भएको छ, तपाईँहरूको सङ्गठनमा पनि यो चर्चा परिचर्चा भइरहेको छ। यस विषयमा सर्टकटमा हामी कुराकानी गर्नेछौँ। छोटोमा बताइदिनु न, खास गरेर एमसीसी भनेको के हो? एमसीसी एउटा यो चाहिँ नितान्त भन्नु पर्दाखेरि यो एउटा अनुदान नै हो हैन। र यसको उद्देश्य भनेको संसारमा जो विकासोन्मुख मुलुकहरू छ, जहाँ चाहिँ गरिबी छ, ती मुलुकहरूलाई चाहिँ उनीहरूको एउटा चाहिँ आर्थिक समृद्धिको बाटोलाई लक्षित गरी चाहिँ यो अमेरिकाको त्यतिखेरको चाहिँ सायद जर्ज डब्ल्यू बुशको पालामा चाहिँ यो परियोजना चाहिँ अगाडि बढेको हो। र आज यो चाहिँ संसारभरि 49वटा मुलुकहरूमा चाहिँ यो परियोजना सञ्चालनमा छ। र कतिपय मुलुकहरूमा यो कम्प्लिट पनि भएको छ, र श्रीलङ्कामा रद्द भएको छ। एकरे चाहिँ त्यहाँ चाहिँ साइन नै हुन सकेन, छनौटमा पर्यो तर साइन हुन सकेन, त्यहाँ रद्द भयो। र 3-4वटा मुलुकमा चाहिँ एमसीसी आफैले टर्मिनेसन गरेको छ। केही त्यहाँको चाहिँ प्रावधानले गर्दाखेरि, त्यहाँको मुलुकको पोलिटिकल सिचुएसनको कारणले गर्दाखेरि पनि त्यो भएको छ। र यो जुन अहिले नेपालमा पनि एउटा बहसको विषय बनेको छ, सायद यो नेपालको इतिहासमा यसरी चाहिँ एउटा बहसको वातावरण, एउटा बहस भएको चाहिँ निकै एउटा चाहिँ ठुलो बहस, चर्को बहस भएको भने यही विषय पनि होला सायद। र एउटा यसले आम मानिसमा सोच्ने तौर तरिका अनि त्यसले चाहिँ एउटा भनौँ न सजग सचेत हैन रहनुपर्ने नरहनुपर्ने यी सबै कुरा, यावत कुराहरू चाहिँ अहिले यो नेपाली राजनीतिमा छरपष्ट भएको देखिन्छ। किनभने आम मानिसहरूले चाहिँ यो के भनिरहेछन् त भन्दाखेरि एमसीसी चाहिँ बेठिक छ भनिरहेका छन् हैन। तर त्यो विभिन्न आकलनको भरमा छ, तर यथार्थ अलिकति फरक छ भन्ने मेरो बुझाइ छ। ठिक छ, यथार्थमा चाहिँ के हो एमसीसी? के हो यथार्थ? जसरी अहिले सडकमा र सदनका केही मानिसहरूले एकदमै एमसीसी हुनु पर्यो, राष्ट्रघाती छ, यो चाहिँ चाइनालाई हान्ने हो, नेपालमा बम खसाल्ने हो, के भन्छ अमेरिकन आर्मी आएर यहाँ प्रत्येक नेपालीलाई हत्या गर्ने हो, नेपाली छोरीचेली बलात्कार हुने हो, त्यसको मुद्दा हुने पनि लाग्दैन भन्ने कुरा छ हैन। त्यसकारण गर्दाखेरि तपाईँ चाहिँ यो विषयमा चाहिँ पोजिटिभ हुनुहुन्छ
होइन? पोजिटिभ भन्नाले मैले योभन्दा अगाडि पनि आफ्नो अन्तर्वार्ताहरू मैले 3 चोटि दिइसकेको छु, यो समय 4 चोटि हुन्छ होला एमसीसीकै विषयमा। सुरुमा मैले मूलवासी न्युजबाटै आफ्नो धारणा मैले चाहिँ दिएको थिएँ। मेरो एउटै मात्र भनाइ के हो भन्दाखेरि नेपालमा जे भइरहेको छ त्यो ज्यादाभन्दा ज्यादा बढी राजनीतिकरण भएको छ होइन। त्योभन्दा ठुलो अरू केही पनि होइन। जुन अमेरिकाले चाहिँ चाइनालाई हिर्काउने भन्ने छ, अमेरिकाले चाइनालाई हिर्काउनको लागि त्यत्रो के अरे चाहिँ यहीँ आउनु पर्दैन, मङ्गोलियाबाट पनि हान्छ, ताइवानबाट पनि हान्छ। उसले चाहिँ जापानको सिङ्गापुर टापुमा राखेको छ, कोरियाको प्रायद्वीपहरूमा राखेको छ, जहाँबाट पनि चाइनालाई हान्न ठुलो कुरो भएन है। त्यसो भएकोले यो जुन भ्रम छ, मैले चाहिँ के भन्न खोजेको भने एमसीसीको म कठोर, म अरूले जो भने जस्तो म त्यो कठोर म चाहिँ के भन्छ नि त्यसको पक्षधर होइन। र मेरो एउटा चाहिँ म त किनभने यो देशमा एउटा परिवर्तन हुनुपर्छ, यो देशको चाहिँ जुन एउटा चाहिँ लोकतान्त्रिक व्यवस्थाको एउटा भित्र पनि त्यहाँभित्रको जुन सिस्टमहरू छ त्यो सिस्टमहरू चाहिँ एकदम करप्टेड छन्, एकदमै चाहिँ भ्रष्ट छन्। प्रणाली एउटा जेसुकै नाम दिए पनि त्यो प्रणालीलाई नाम दिए तापनि भ्रष्ट भयो, त्यसको शुद्धिकरण गर्नुपर्छ। यहाँका उत्पीडितहरू उपेक्षितहरू चाहिँ बलियो हुनुपर्छ भन्ने हाम्रो त मुद्दा हो नि त। यो एमसीसी त हाम्रो मुद्दै होइन के वास्तवमा भन्यो भने। तर के हो भने एउटा यो सार्वजनिक चासोको विषय भएकोले गर्दाखेरि एउटा चाहिँ तपाईँहरूको चासो विषयहरू बन्यो होइन, चासोको विषय हो। तर मैले पार्टीगत धारणा एउटा कुरा हो होइन, तर मेरो साङ्गठनिक धारणा एउटा कुरा हो। तर मैले एउटा चाहिँ म व्यक्ति भएकोले गर्दाखेरि कतिपय अवस्थामा अब त्यो चाहिँ अहिले नेपाली कल्चर चाहिँ के हो भन्दाखेरि अब एउटा जनतामा चाहिँ त्यो छाप पाइसकेपछि यही नै सर्वैसर्वा भन्ने हो। मेरै कुरा सर्वसर्व त होइन नि त होइन। बहस त सबैले गरिरहेको छ, बहस गर्नुपर्छ, गर्न पाउनुपर्छ। यो लोकतन्त्रको चाहिँ एउटा लोकतन्त्रमा भनेको बहस नै हुनु जरुरी छ। र अहिले जति यो बहस आइरहेको छ यो एउटा लोकतन्त्रकै होइन भनौँ न एउटा सुन्दरता हो भन्ने मलाई लाग्छ। त्यसो भएकोले मेरो एउटा चाहिँ आफ्नो चाहिँ भ्यू पोइन्टबाट चाहिँ म के देख्छु भने तपाईले जुन अध्ययन अनुसन्धान गर्नुभयो जुन प्रकारले चाहिँ मैले यो चिजलाई चाहिँ गहन रूपमा बुझ्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि यो धेर अतिभन्दा अति चाहिँ राजनीतिकरण भयो र केही चाहिँ त्यस्ता अतिवादीहरू केही त्यस्ता तत्त्वहरूले चाहिँ के गरे त भन्दाखेरि यसलाई चाहिँदो भन्दा बेसी उचाल्यो। कुन अतिवादी के भन्नुहुन्छ न? यो चाहिँ के भन्दाखेरि विशेष गरेर यहाँका चाहिँ आफूले दक्षिणपन्थी भारतपन्थी भन्ने हैन, त्यसमा पनि केही नेपालमा चाहिँ लोकतन्त्र मन नपराउने, गणतन्त्र मन नपराउने, संघीयता मन नपराउने, धर्मनिरपेक्ष मन नपराउने र यहाँको चाहिँ सहभागीमूलक व्यवस्थाको चाहिँ विरुद्धमा खिलाफमा लाग्नेहरूले नै यो बेसी यसलाई उछालेको देखिन्छ। ठीक छ, के कम्युनिस्ट नेताहरूले विरोध गर्नुभएको छ नि, पार्टीहरूले विरोध गरेको हैन। अहिले भन्ने हैन, म व्यक्तिको कुरा म गर्दिनँ हैन, व्यक्तिले कति गर्यो भन्ने पनि समग्रमा चाहिँ यहाँ के छ भन्दाखेरि त्यस्ता तत्त्वहरू छन् जो तत्त्वले चाहिँ के छ भन्दाखेरि कोही एकदमै चाहिँ कठोर चाइना पक्षधर भएर चाहिँ बोल्ने, कोही भारत पक्षधर, कोही अमेरिका पक्षधर। यो अहिले यो त्रिपक्षीय भिडन्त हो कि यो खासमा, तर अरू केही पनि होइन। तर यसबाट हामीलाई प्रफिट हुने केही पनि होइन हैन। एमसीसी त लागू होस् नहोस् त मतलबको विषय होइन, तर एउटा जुन भ्रम छ नि, तर एमसीसी लागू हो भने देश बर्बाद हुन्छ, सुङ्गोली सन्धि भन्दा पनि बर्बाद हुन्छ भन्ने छ नि त मान्छे। जुन सवाल जवाफ त त्यो तरिकाले आइराखेको छ। त्यो सवाल जवाब राख्नेको तर्क हो होइन। सबैले चाहिँ आफ्नो सवाल जवाब राख्न त पाए नि होइन। मैले पनि आफ्नो तर्क राख्छु, त्यो आफ्नो ठाउँमा छ कि होइन। तर्क राख्दाखेरि पनि एकदम सटिक हुनु पर्यो, अध्ययन अनुसन्धान सहितको हुनु त पर्यो। तर के नेपाली समाज मैले भने नि तपाईँले जसरी के भन्छ, तपाईँ हेर्नुहोस् डकुमेन्टहरूमा होइन, अब त्यो इङ्ग्लिसमा बन्दाखेरि 73 पेज हुन्छ, 73-74 पेज हुन्छ, नेपालीमा त्यसलाई ट्रान्सलेसन गर्दाखेरि 78 देखि 79 वटा पेज हुन्छ होइन। त्यो अध्ययन सुरुदेखि अन्तिमसम्म अध्ययन गर्दाखेरि नेपालको चाहिँ कहाँ हितको विरुद्धमा कुन चाहिँ सेना आएर नेपालमा हान्छ भनेर तपाईँले भेट्नुभयो भन्नुहोस्। तपाईँले अध्ययन गर्नुभएको छ नि त। मैले अध्ययन गर्दाखेरि चाहिँ कहीँ पनि त्यस्तो सेनाले चाहिँ हान्छ भन्ने छैन। अब यो यही हो एमसीसीको त मूल दस्तावेज त होइन, जो 2074 सालमा चाहिँ ज्ञानेन्द्र बहादुर कार्की र अर्थमन्त्री हुँदाखेरि चाहिँ यो एमसीसी चाहिँ
सम्झौतामा चाहिँ हस्ताक्षर भएको है। अब यसमा चाहिँ विभिन्न चरणको चाहिँ हस्ताक्षरहरू त भइ नै सकेका छन् र यो भनेको अन्तिम हो र अब यसपछिको अनुमोदन मात्र बाँकी हो। अनुमोदन भनेको अनुमोदन त्यति मात्र होइन, यहाँको चाहिँ उसले एमसीसीले चाहिँ 5 वर्षको यही छ 5 वर्षको उसले टाइम तोकेको छ होइन। 5 वर्षभित्र चाहिँ यहाँ सम्पूर्ण जग्गा अधिग्रहण गर्नेदेखि लिएर हर कुराको कुरा चाहिँ भनौँ न, यहाँ चाहिँ जुन एमसीसीले जुन प्रोजेक्ट सञ्चालन गरिसकेपछि ट्रान्समिसन लाइन बन्छ, बिजुलीको तारहरू पोलहरू बन्छ, त्यसको लागि एउटा बाटो होइन चाहियो नि त, त्यहाँ त रुखहरू हुनु भएन। ती चिजहरू सबै कम्प्लिट भइसकेपछि चाहिँ अनि त्यसलाई संसदले अनुमोदन गरिसकेपछि अब त्यो ग्लोबल टेन्डरमा चाहिँ अब आह्वान गर्छ होइन, यही लेखेको छ। अनि त्यो चाहिँ अब अन्तर्राष्ट्रिय मापदण्डमा ग्लोबल टेन्डरमा अनि जो दक्ष प्राविधिकहरू आउँछन् त्यो टेन्डर कसको ठेका कसको पर्छ, कसले पार्छ त होइन, उसले निर्माण गर्छ। अनि त्यसपछि उसले निर्माण गर्छ। ठिक छ। अनि त्यसो भने त जुन मान्छे अहिले भनिराखेको छ नि त, उहाँ नुवाकोटदेखि चाहिँ बुटवलसम्म चाहिँ अमेरिकन सेना आएर हेर्छ भनेको त्यो चाहिँ किन भनेको होइन? यो मान्छेको चाहिँ के भन्छ आशंकाको कुरा हो होइन, रियालिटी केही पनि होइन। सम्झौता त्यो प्रकारले भएको छ भने सम्झौता त छैन, सम्झौतामा कुनै पनि पेजमा छैन। यो आशंका कहाँनिर हो भन्दाखेरि जब 7.1 को कुरा आउँछ होइन, आर्टिकल नम्बर चाहिँ 7 जुन धारा 7 को उपधारा के अरे चाहिँ 1 बमोजिम चाहिँ के भने त्यहाँ चाहिँ एउटा चाहिँ डोमेस्टिक रिक्वायरमा चाहिँ के भन्छ डोमेस्टिक ल हो होइन। जस्तो डोमेस्टिक ल के अरे चाहिँ सँग चाहिँ बाजिए पनि एमसीसीको चाहिँ लागू हुनेछ भन्ने छ होइन। त्यो कुराले चाहिँ धेरै आशंकाहरू चाहिँ यहाँ धेरै शङ्काहरू उत्पन्न भयो। भनेको चाहिँ के हो प्रश्न गरिदिनु। प्रश्न रूपमा भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ लागेको अब कतिले यसलाई संविधान नै हो भने म संविधान देशको मूल कानुन हो भनेको छ। डोमेस्टिक ल भनेको त के अरे चाहिँ संविधान मूल कानुन त नहुनुपर्ने हो मेरो विचारमा होइन। त्यहाँभित्र पनि जस्तो स्थानीय निकायमा एउटा कानुन बन्छ होइन, अब चाहिँ प्रदेशमा एउटा कानुन बन्छ, चाहिँ हरेक तहमा तबकामा चाहिँ के अरे चाहिँ वनको एउटा कानुन हुन्छ, भूमिको एउटा कानुन हुन्छ। तर ती कानुनहरू भोलि चाहिँ बिचमा आएर त्यस्ता खालका फेरि कानुनहरू आएर त्यसलाई अवरोध गर्यो भने चाहिँ होइन त्यो बेलामा चाहिँ एमसीसी लागू हुन्छ भने। तर मुलुक संविधान नै चेन्ज गर्नुपर्छ भन्ने चाहिँ मैले पढ्न पाएन होइन। त्यो भए मैले तथ्यको आधारमा चाहिँ मैले त्यो भनेको होइन। अब यहाँ चाहिँ मान्छेले कसरी भ्रम त्यसलाई चाहिँ फिजाएका छन् भन्दाखेरि होइन यो त संविधानभन्दा माथि गयो होइन। अब फेरि सार्वभौम संसदबाट पारित गर्ने भएकोले गर्दाखेरि चाहिँ अर्को ठुलो चाहिँ फेरि के जन्मियो भन्दाखेरि मान्छेमा चाहिँ एउटा भ्रम अथवा चाहिँ त्यो त्रास जन्मिएको होइन। त्रास किन जन्मिन्छ भन्नुहोस् न, त्रास किन जन्मिन्छ जबकि एमसीसीको सम्झौता त्यहाँ 5 नम्बर कतिमा के छ भन्दाखेरि 30 दिनभित्रमा इनकेस उसलाई मन नपरे पनि हामीलाई मन नपरे पनि त्यसलाई खारिज गर्न सकिन्छ के। वास्तवमा भन्ने भन्दाखेरि एमसीसी तपाईँले संसदबाट पारित गरेको कुरा संसदबाट 1 घण्टामा तपाईँ पारित गर्न सक्नुहुन्न, त्यसलाई खारिज गर्न सक्नुहुन्न पारित भएको माललाई भन्नु न। यहाँ बकाइदा साथ यसमा जुन टर्मिनेस के अरे चाहिँ यदि त्यस्तो गभर्मेन्टबाट त्यस्तो लागेको भए होइन, त्यस्तो जटिलता उत्पन्न भएको खण्डमा चाहिँ कम्तीमा पनि उसले चाहिँ 30 दिनमा चाहिँ एउटा निवेदन पेश गर्ने, त्यहाँबाट चाहिँ उसले चाहिँ त्यसलाई निलम्बन खारेज गर्न सक्छ। त्यो व्यवस्था चाहिँ यहाँ के अरे चाहिँ स्पष्टै लेखिएको छ। मैले यसको यहाँ मार्क गरेर पनि राखेको छु होइन। अब यहाँ छ यो चाहिँ के छ भन्दाखेरि यहाँ यो बोर्डर ट्रान्समिसन लाइनको कुरा आएछ होइन। यो पनि किन जस्तो यो बोर्डर ट्रान्समिसन लाइनको विषयमा पनि यो जुन बुटवल गोरखपुरको कुरा छ यसमा भारतको यो पनि अलिकति विवादित छ होइन। अनि यो चाहिँ के भन्दाखेरि यो अहिले सल्भ भइसकेको कुरा हो भन्दाखेरि अर्काको भूमिमा तपाईँले ट्रान्समिसन एउटा चाहिँ
डोरी नै टाङ्गे पनि तपाईँलाई उसँग त सोध्नु पर्यो कुरा त त्यति हो। नेपालमा त त्यो छ एउटा जग्गा पास गर्न 4 किलोमिटर आफ्नो छिमेकीलाई सोध्नुपर्छ भन्दाखेरि त्यो त देशको कुरा हो। त्यो बाटो यो एउटा विषय त्यो हो होइन, विवाद गरिएको होइन। के भन्छ किन विवाद गरियो, मैले भन्नु खोजेको चाहिँ त्यही हो। त्यो विवाद किन गरियो, नेपालसँग उनीहरूले त विरोध गर्नेले के भनेछन् तपाईँलाई सुन्नु होइन। यो त सार्वभौम राष्ट्र हो, नेपालमा एमसीसी गर्ने भने भारतलाई किन सोध्नु पर्यो भन्ने यस्तो खालको कुतर्क पनि उनीहरूले गरेको छन् कि यसको बारेमा त तपाईँले प्रश्न गरिदिनु पर्यो नि। जब कि आफ्नो छिमेकीको जग्गा भिन्न 4वटा जुन सिमानाको 4 किल्ला दत्ता प्रमाणी पत्र ल्याउनु पर्यो पर्दैन भन्नु त। यो त राष्ट्रको रूपमा चाहिँ जुन तपाईँले लाइन होइन, बिजुलीको लाइन, बिजुलीको बाटो लगेर तपाईँले जानुपर्ने छ, भारतको सीमा भएर जानुपर्ने छ, आकाशबाट उडेर त जाँदैन यो, त्यो बाटो भएर जानुपर्छ। त्यसको निम्ति भारतले सोच्नै पर्यो नि त। तर यसको विषयमा पनि बिना काममा त्यो किन होइन, त्यो त सहमति भइसकेको कुरा हो नि त, एग्रिमेन्ट भइसकेको कुरा हो। यसमा पनि विवाद गरिएको छ नि त। विवाद त के भने विवाद भनेको के मान्छेले चाहिँ भारतले नेपाललाई चाहिँ एउटा आफ्नो टेरिटोरी के भन्ने एउटा उपनिवेश एउटा देश जस्तो मात्र मान्यो भन्ने छ नि। कतिको मान्छेको चाहिँ के हो भन्दाखेरि त्यो कुण्ठा हो, कतिको कुण्ठा हो होइन, कतिको चाहिँ अब भ्रम नै सिर्जना गरेर चाहिँ हामीलाई चाहिँ यहाँ लडाउनु हो क्या, त्यो योजना हो। किन भन्दाखेरि अब यो चिजमा चाहिँ उग्र कुरा बनाइदिएपछि, त्यो कुरालाई नै बङ्ग्याएर उग्र बनाइदिएपछि त मान्छे त उग्र हुने पनि त होइन। अहिले त्यो चाहिँ के भने टोटली राजनीतिकरण गरेर चाहिँ फाइदा लुट्नेहरूले गरेका काम हो होइन। मैले चाहिँ एमसीको पक्षमा मैले कुनै वकालत गर्नु पनि छैन होइन। मेरो त भनाइ के हो त भन्दाखेरि यो चिज है यसरी हो, यसमा लेखिएको हो, तर यो चिजलाई लिएर चाहिँ हामी भिडन्त गर्ने होइन होइन। हामी किन भिडन्त गर्ने? तर अहिले जुन पछिल्लो समयमा जुन व्यापक रूपमा हिजो अस्ति मात्र अमेरिकी सेना चाहिँ कब्जा गर्यो भनेर चाहिँ एउटा न्युज फालेको छ, अर्कोले फेरि अर्को चाइनाले चाहिँ विरोध गर्यो भनेको छ। आजसम्म चाइनाले एक शब्द पनि बोलेको छैन। बोल्ने भए त मङ्गोलियामा हुँदाखेरि बोल्थ्यो नि होइन, मङ्गोलियामै छ नि त। चाइनाले एक शब्द पनि बोलेको छैन। चाइनाले एकपल्ट के भनेको छ भने चाइनाको चाहिँ के अरे राजदूतले होइन यो विषयमा चाहिँ केपी ओली हुँदाखेरिको कुरा हो, चाइनाले स्पष्ट भन्यो यो एमसीसीको जुन विषयमा चाहिँ उनीहरू अब भयो नि त कुराकानी हुँदाखेरि चाहिँ यो नेपालको नितान्त एउटा चाहिँ के अरे निजी मामला हो, आन्तरिक मामला हो। त्यसो भएकोले जे निर्णय गर्नुहुन्छ नेपालले चाहिँ जे निर्णय गर्छ त्यही ठिक छ, स्वीकार्छ भन्ने कुरा त आएको छ नि त होइन। भनेपछि चाइनाको त्यस्तो अब्जेक्सन छैन। ठिक छ। अर्को पनि बहस के छ भन्दाखेरि बौद्धिक सम्पत्तिको बारेमा, सम्पूर्ण बौद्धिक सम्पत्ति चाहिँ अमेरिकाको हुनेछ भन्ने खालको जुन किसिमको भ्रम छ नि, हो त्यो भ्रमलाई पनि तपाईँले चाहिँ यसलाई प्रश्न गरिदिनुहोस् न, त्यो वास्तविकता के हो? होइन, बौद्धिक सम्पत्तिको विषयमा यहीँ लेखिएको छ होइन। बौद्धिक सम्पत्ति जुन के अरे चाहिँ को विषयमा उसले चाहिँ के भनेको छ भने यो आर्टिकल 3 को चाहिँ 3.2 को होइन F मा होइन, यो इङ्ग्लिसमा छ होइन, यही छ। The government grants to MCC a perpetual, irrevocable, royalty-free, worldwide, fully paid, assassinable right and license to practice or have practices on its behalf, including the right to products, reproduce, publish, repurpose, use, store, modify, or make available any person or persons of intellectual property as MCC sees fit in any medium now know or hereafter develop for any purpose whatsoever भनेको छ कि। ओके, यो भनेको चाहिँ के भन्नु? स्पष्ट रूपमा उसले चाहिँ यसले चाहिँ के भनेको छ भन्दाखेरि उसले त भनेको छ नि त, उसले यहाँ चाहिँ डेफिनेसनै दिएको छ नि, इन्क्लुडिङ द राइट टु प्रोडक्ट्स होइन, रिप्रोडक्ट्स, पब्लिस, रिप्रपोज, युज, स्टोर, मोडिफाई अर मेक एभाइलेबल भनेको छ होइन। जुन चाहिँ अब उसको चाहिँ आफ्नो जति पनि उसले प्रोडक्ट्स गरेको हुन्छ, आफ्नो चाहिँ वस्तुहरू, आफ्नो साधनहरू, त्यो पनि पार्टिकुलर वस्तु भनौँ न हो, त्यो चिज चाहिँ उसले यहीँ स्पष्टै तोकिया छ नि, त्यो चिज चाहिँ इन्टेलेक्चुअल प्रोपर्टीमा राखेको हो।
आफ्नो प्रोपर्टी भयो नि त। जब स्टिकर तपाईँ टाँच्नुहुन्छ वस्तुको, कुनै पनि वस्तुमा तपाईँको स्टिकर हुन्छ, त्यो चाहिँ मेरो सम्पत्ति हो हुनुपर्छ है भन्नु खोजेको होइन। भने यो विषयमा पनि किन राजनीति गरेको भन्नु त? लेखेको त त्यहाँ छ, तर तपाईँ के भन्छ अहिले जति पनि फेसबुक सोसियल मिडिया अरू क्षेत्रमा तपाईँले जानुभयो भने त्यसलाई बङ्गाएर सम्पूर्ण बौद्धिक सम्पत्ति चाहिँ अमेरिकाको हुनेछ, त्यो कसरी हुनसक्छ भनेको छैन। त्यो छैन, त्यो के इङ्ग्लिसमा त त्यो लेखेको छैन। यहाँ छैन, यहाँ टोटली के हो भन्दाखेरि यो चाहिँ ज्यादा कम सत्य ज्यादा भ्रम। त्यो चाहिँ के हो भन्दाखेरि नेपाली राजनीतिमा के छ भन्दाखेरि यहाँ चाहिँ एक प्रकारको चाहिँ डेमोक्रेट्सहरू छन् होइन, डेमोक्रेट्सहरू छन्, एक प्रकारको चाहिँ कम्युनिस्ट धारका छन्, एउटा चाहिँ पुरातनवादी अतिवादी हिन्दू ब्राह्मणवादी छ। यी तीनटाको कुरा हो के हो। यो तीनटा बीचको चाहिँ एउटा अन्तर्द्वन्द जस्तो म देख्छु होइन। त्यो आधारले चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ कसरी हुन्छ, कतिले चाहिँ यसलाई एउटा चाहिँ प्रेस्टिजको विषय बनाउन खोजेको छ, आफ्नो राजनीतिक भाँडो सेक्नको लागि, अनि त्यसलाई चाहिँ स्वार्थपूर्तिको लागि पनि हो। हुन त अब राजनीति भनेकै यस्तै एउटा चाहिँ स्वार्थपूर्ति, झेला, जसले झेला बढी गर्न सक्यो, जसले ज्यादा चाहिँ भ्रम सिर्जना गर्न सक्यो, उही नै विनर हुन्छ नेपाली समाजमा चाहिँ। तर रियलमा भन्नु पर्दाखेरि चाहिँ एकदम फियरली कुरा गर्नु पर्दाखेरि त यो त भ्रम हो नि त होइन। जुन जे छ त्यो प्रसार गर्दाखेरि त यत्रो चाहिँ तपाईँ हामी बिचमा म हजुरलाई यिनै रोकेर हिजो मैले एउटा अन्तर्वार्ता हेरिराखेको थिएँ, जो चाहिँ एमसीडी विरोधी पक्ष हुनुहुन्थ्यो कि उहाँले के भन्दै हुनुहुन्थ्यो भने यो भनेको त यस्तो यस्तो भएर ट्रान्सलेसनमा जुन विषयमा अहिले हामीले कुराकानी गऱ्यौँ, यो बौद्धिक सम्पत्ति भनेको त सम्पूर्ण अमेरिकाको हुनेछ, यहाँ के भन्छ सेना आएर चाहिँ यसरी आक्रमण गर्नेछ भनेर उहाँले नेपाली ट्रान्सलेसन गरिरहनु भएको थियो कि देखाइरहनु भएको थियो, एउटा राष्ट्रिय मिडियामै त्यसरी देखाइरहनु भएको थियो। जुन कुरा चाहिँ इङ्ग्लिसमा हेर्दाखेरि हामीले त्यो कुरा पाउँदैनौँ। यो चाहिँ खास किन यस्तो भइरहेको छ भन्नु त? नेपाली मिडियाको नि राम्रो अध्ययन अनुसन्धान नभएको, अथवा हाम्रो मान्छेलाई राम्रोसँगले इङ्ग्लिस नआएको, एकजना अक्सफोर्ड युनिभर्सिटीको त्यो विद्वान डक्टरले त त्यहाँ लेखिरहनै भएको थियो नेपालीलाई कति नै इङ्ग्लिस आउँछ र त्यो राम्रोसँगले चाहिँ त्यसलाई ट्रान्सलेसन गरेर भन्न सकोस् भन्ने कुरा पनि थियो। यसमा के समस्या भयो भन्नु त? ट्रान्सलेसनको समस्या भएको, राजनीति गर्नु खोजेको, अथवा यो त पूर्वग्रही ढङ्गबाटै कुरा आइरहेको छ भन्नु त? यसको ट्रान्सलेसन नेपाली अनुवाद पनि छ, तपाईँले गुगलतिर खोजेर पढ्न सक्नुहुन्छ होइन। अब मैले दुइटै कम्पेयर गरेर पढाए हो होइन। केही कुरामा चाहिँ तलमाथि भए लगभग उस्तै छ होइन। अब यो चाहिँ के हो भन्दाखेरि नि जुन चिज चाहिँ मैले भन्नु खोजेको मैले त्यसलाई नै म प्रश्न गर्दैछु। के समस्या हो त भन्दाखेरि नेपालमा धेरै मान्छेहरू ग्रामीण भेगमा छन् र धेरै त्यसपछिका चाहिँ धेरै युवाहरू चाहिँ विदेशमा प्रवासमा हुनुहुन्छ, जसले चाहिँ अध्ययन गर्दैनन् होइन। अध्ययन त गर्नु भएको होला, तर किन उहाँहरू एउटा चाहिँ काममा हुनुहुन्छ, खटिनुहुन्छ, तर उहाँहरूले बिचरा किन नेपालका नेताहरूले बोलेको कुरा सुनेर, अभियन्ता भन्नेहरूको कुरा सुनेर त उहाँहरू आउने हो होइन। उहाँहरूले चाहिँ एउटा आफ्नो राय दिने हो। तर के हो भन्दाखेरि नेपालमा चाहिँ यो समस्या चाहिँ धेरै म्याक्सिमम छ। यो भने के हो भन्दाखेरि यो एउटा तपाईँलाई थाहा चाहिँ छैन, इन्डियामा एउटा अखबार के अरे चाहिँ अमेरिकाबाटै एउटा चाहिँ पत्रिका जर्नल निस्क्यो, छापियो, तर जर्नल इन्डियाको इङ्ग्लिस पत्रिकाले छाप्यो, तर उसले हिन्दीमा ट्रान्सलेट गरेन, उसले हिन्दीको समाचार बनाएन इन्डियाकोले। किन भन्दाखेरि त्यहाँ चाहिँ के थियो भन्दाखेरि ब्राह्मणहरू चाहिँ युरेसियाबाट इन्डियामा प्रवेश गरेको भन्ने थियो क्या। त्यो कुरा त अब आफ्नै पोल खुल्ने कुरा त, आफ्नै कर्तुत खुल्ने कुरा त अब बाहिर ल्याउँदैन, सत्य कुरा बाहिर ल्याउन पनि चाहँदैन। यहाँ के हो भने भ्रमको एउटा बिमार हुन्छ होइन। त्यो भ्रमको बिमार चाहिँ के भने हाम्रो सोसाइटीमा लगाइदियो भने चाहिँ के भन्छ त्यो भ्रममै बाँचिरहन्छ। र त्यसलाई चाहिँ के भने अमेरिकामा लेक्चर गरेका चाहिँ भिपी सिंहले चाहिँ के भनेछन्, भारतकै एउटा बौद्धिक वर्गका नेता, यो नेपाली के अरे भारतीय के अरे हिन्दू समाज चाहिँ कस्तो रे भन्दाखेरि त्यहाँको विद्यार्थीले सोधेछन्,
हिन्दू समाज भनेको चाहिँ खुल्ला टोकरीमा राखिएको गङ्गटोहरू जस्तो। त्यो खुल्ला टोकरीमा चाहिँ एउटा बाँसको ढुङ्ग्रोमा चाहिँ तपाईँले 2-4वटा गङ्गटो हालिदिनु भयो भने त्यो गङ्गटोहरू चाहिँ एक आपसमा चाहिँ तानातान हानाहान के अरे टोकाटोक गर्छन् के, तर त्यो टोकरीबाट त बाहिर निस्किन सक्दैन र अन्तमा उनीहरूको त्यहीँ समाप्त हुन्छ अरे। र नेपाली सोसाइटीमा पनि त्यस्तै बनाउनु खोजे हो। त्यही भएर नै के हो भने यथार्थ कम भ्रम ज्यादा। त्यही भएर अब एउटा के भने अहिले त धेरैले विरोध गर्यो नि त होइन, एउटा सतही रूपमा के अरे सतहमा एउटा आम साधारण नागरिकले पनि। मैले त भनाइ के हो भन्दाखेरि यो चिज यदि आम नागरिकहरूले अब्जेक्सन गर्छ भने जबरजस्ती पास पनि त गर्नुपर्ने कुनै कारण त छैन नि। होइन, पास नगर्दाखेरिको अवस्था पनि वास्तविक यथार्थमा रहेर पास नगर्नु पर्यो नि त सर, होइन? उहाँहरूलाई जुन सब्जेक्ट निकाल्नु भएको छ, जुन सब्जेक्टमा अब्जेक्टिभ उहाँले खडा गर्नुभएको छ, त्यो त यथार्थ हुनु पर्यो नि। त्यही त अमेरिकाको मान्छेले अहिले जुन नेपाली बहसमा, नेपाली सामाजिक सञ्जालमा नेपालीहरूले जुन खालको कुरा गरेको छ, यो त लाज मर्दोको कुरा हो नि त। नो एमसिसी भनेको छ, जबकि मलाई जहाँसम्म लाग्छ हो कोही अपवादमा अध्ययन गरे होला। मैले अघि नै भने 73 नेपालीमा इङ्ग्लिसमा 73 देखि 74 पेज छ र इङ्ग्लिसमा के भन्छ इङ्ग्लिसमा नेपालीमा चाहिँ अब त्यति धेरै ट्रान्सलेसन भएको छ, त्यही 78 देखि 79 पेज छ मैले भने होइन। जबकि उहाँहरूले अध्ययनै गर्नुभएको छैन, तर अध्ययन नगरी पनि नो एमसिसी राष्ट्रघाती हो, यो चाहिँ सुगौली सन्धि पनि खतरा हो, अमेरिकन सेना आएर बुटले बजार्छ, नेपाली दिदीबहिनी चाहिँ बलात्कार गर्छ भनेर चाहिँ उहाँहरूले भन्नु त यो त लाजमर्दो कुरा हो नि सर। हाम्रो नेपाली स्तर जुन हाम्रो मिडियाले जुन देखाउँछ, मिडिया भनेको त एउटा तस्बिर हो क्या, समाजको तस्बिर हो। मिडिया आँखा कान हो नि त। यो कस्तो एकदम लाजमर्दो कुरा छ नि त होइन। यथार्थमा त्यो छैन, अर्को कुरा भएको छ, यस्तो कुरा भइरहेको छ। यो कुरा देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ भन्नु त? तपाईँले के देखिरहनु भएको छ? मैले चाहिँ स्पष्ट रूपमा भन्नु पर्दाखेरि मलाई लागेको कुरा, मनमा लागेको कुरा, मैले चाहिँ तपाईँको आफ्नो चाहिँ मैले भित्री मनले भनेको कुरा त, मनले र आँखाले देखेको कुरा त त्यो के अरे त्यसलाई चाहिँ हामीले निचोडमा लान सकिँदैन के सर, होइन? तर किन दिमागले चाहिँ यो सही हो यो गलत हो भन्ने कुरा त्यो चिजले देख्नु पर्यो के। म चाहिँ के देख्छु भने जुन नेपाली समाजमा जे चिजको पनि विरोध हुनुको पछाडि के हो त भन्दाखेरि नेताहरू चाहिँ काम नलाग्ने निकम्मा भएर। किन? यदि नेपालका नेताहरू के लिडर भनेको त त्यस्तो हो जसले चाहिँ त्यो चिजलाई चाहिँ यो सही हो भने चाहिँ त्यसलाई बुझाएर लान सक्नु पर्यो नि त। तर नेपाली टुसमा चाहिँ कन्टेस्टमा त्यस्तो छैन। अब मैले भन्ने गरेको मेरो गुरु गोपाल गुरुङ होइन, मैले त आदर्श त गोपाल गुरुङलाई मान्छु नि त। उहाँले जहिले पनि के भन्नुभएको थियो भने उहाँले भन्नुहुन्थ्यो नेता भनेको त जनताले आज यसरी गर्नुपर्छ यता जाउँ भन्यो भने त्यता जाने नेता होइन। त्यो त नेपोलियन बोनापार्टले नि भन्नुभएको छ नि, भिडको आँखा हुँदैन। नेता भनेको त के हो भन्दाखेरि एउटा चाहिँ जनताको भविष्य कोर्नको लागि चाहिँ अगाडि बढेको होइन। ऊ त जनताको नागरिकको चाहिँ एउटा भाग्यरेखा निर्माण गर्ने मान्छे त एउटा गोठालो एउटा नेतृत्व हो नि त। अब नेता चाहिँ पछि लाग्नु पर्यो नि त। तर के हो भन्दाखेरि ठिक यहाँ विपरीत छ। एउटा लाजमर्दो कुरा के थाहा छ? जबकि देउबा सरकारकै पालामा हो नि त यो सम्झौता भएको, त्यतिखेर ज्ञानेन्द्र बहादुर कार्की भनेको त काङ्ग्रेसका हुन्, अहिले पनि छन् जीवितै होइन, कानुन मन्त्री बन्नु भएको छ। अब एउटा कुरा मलाई एकदम शरम र लाजमर्दो कुरा, अनि हिजो टेबलमा बसेर खुट्टु चाहिँ सिग्नेचर दस्ने हो, यो ठिक छ एमसिसीमा चाहिँ ठिक छ भनेर चाहिँ हस्ताक्षर गरे होइन, यही बुकमा हस्ताक्षर गरे होइन त। अनि आज फेरि तिनै नेताले चाहिँ अब यहाँ चाहिँ उनीहरूले विवाद निकाले, फेरि त्यही सर्कलबाट विवाद निकालेर चाहिँ के भने यो एमसिसी भनेको चाहिँ राष्ट्रघाती हो भन्न थालेपछि चाहिँ उनीहरूले चाहिँ 12वटा क्वेसन सोधेर पठाए। यो के हो भन्दाखेरि अब नेपालका ब्राह्मणवादी चिन्तन बोकेका नेताहरूको हैसियत के रहेछ भने त स्पष्ट भयो त। अब यहाँ भन्छ फेरि भ्रम के निकाल्दियो भन्दाखेरि अमेरिकाले दबाब दिँदैछ, अनि यति वर्षभित्रमा म एमसिसी कार्यान्वयनमा ल्याउँछु भनेर
यहाँ हस्ताक्षर गर्ने, चिठी पत्र पठाउने एमसिसी चाहियो भनेर चिठी पत्र पठाउने होइन, अनि यो राम्रै छ, यो चाहिँ हामीलाई उपयोगी छ भनेर भन्ने, अनि लास्टमा चाहिँ यो चाहिँ खराब छ भनेपछि अनि भोलि देशको चाहिँ त्यो त किनभने देशलाई अनुतामा धकेल्ने कुरा हो नि त। देशलाई किन आज विदेशीहरूले के छ नेपाललाई मगन्ते हो भनेर चिन्छ। आज मगन्ते हुनुको पानी कारण चाहिँ यस्तै कुरा हो, खुरापाती कुरा, यथार्थ बाहिर नआउने, अनि चाहिँ गलत भ्रामिक कुरा छड्ने, त्यो कुराको कन्ट्रोल छैन होइन, जसले जे पनि बोलेको छ, जे पनि भनेको छ। ठिक छ, हामी कार्यक्रमको अन्तिम चरणमा आएको छौँ, केही मेन पोइन्टहरूमा बहस गरौँ है। एउटा महत्त्वपूर्ण बहस चाहिँ के छ भन्दाखेरि होइन यो 55 अर्ब फर्काइदिनु, एनसिएलबाट जुन 60 अर्ब उठ्नुपर्ने छ त्यो उठाएर काम गर्नु भन्ने छ नि सर, यो कुरा तपाईँलाई कति ठिक लाग्छ? एउटा कुरा चाहिँ म के भन्छु भने स्पष्ट छ, म वास्तवमा मागेर भिख मागेर खाऊ म भन्दिनँ होइन, किनभने स्वाभिमानको साथ नै जिउनुपर्छ भन्ने हो। तर एउटा कुरा के हो भन्दाखेरि जुन चिज तपाईँले मागिसक्नुभयो, जुन चिज तपाईँले चाहियो हातमा आइसकेको छ, त्यो चिज चाहिँ फेरि यो त खराब रहेछ भनेर फेरि त्यो गर्नु भनेको चाहिँ के हो भने सबैभन्दा घातक कुरा है। र अहिले जुन एनसिएलको कुरा छ नि, ल ठिक छ, मलाई सरकारको विषय भएन, एनसिएलमा कति छ कति उठाउनु छ त्यो मलाई सरकारको विषय होइन, त्यो मेरो विषयवस्तु पनि छैन अहिलेको कन्टेक्स्टमा। तर किन भ्रष्टाचार गरेको त हो, यदि भ्रष्टाचार नगरेको र देशलाई निर्माण गर्नुपर्छ भन्ने मानसिकता भएको भए यो देश आज यो स्थितिमा हुन्थ्यो, यो मोडमा हुन्थ्यो। आज अमेरिकासँग चाहिँ यो चिजमा के अरे चाहिँ यहाँ आम नागरिकहरू यत्रो चाहिँ उत्तेजनामा आउँदाखेरि चाहिँ यो के हेरेर बसिया छ र जुन एनसिएलको कुरा छ, एनसिएलले 72 अर्बको कुरा छ, 55 त्यो त सानो हो। तर एउटा कुरा के हो भन्दाखेरि 72 अर्ब तपाईँले चाहिँ हातमा टक्राइदिनुहोस् कि नेपाली नेताहरूलाई, यहाँका चाहिँ अथवा ठेकदारहरूलाई 72 अर्बको बजेट चाहिँ उनीहरू 72 करोडको पनि उनीहरूले चाहिँ काम गर्दैन र 5 वर्षदेखि 50 वर्षमा त्यो त तपाईँ मैले आजसम्म देखेको सुनेको चमेलिया भनेको चाहिँ एकदमै बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना बनेको थियो होइन। अब सानो हामी हुँदाखेरि चाहिँ मेलम्ची खानेपानी आयोजना बन्थ्यो, यो राष्ट्रको चाहिँ सबैभन्दा चाहिँ गौरव को चाहिँ आयोजना हो भनियो होइन। अनि चाहिँ हुलाकी राजमार्गको कुरा छ, हुलाकी राजमार्ग भारतीय ठेकदार कति अब कुन ठेकदारहरू आए, त्यो आज राष्ट्रिय गौरवकै विषय छ। आजसम्म पनि त्यही बाटो देखाएर नै हुलाकी राजमार्ग देखाएर भोट माग्ने नेताहरूले भोट मागिरहेका छन् होइन। यस्ता कैयौँ प्रोजेक्टहरू छन्। आज पनि के अरे कालीगण्डकी चाहिँ हाइड्रो पावरको कुरा छ, त्यहाँ चाहिँ के अरे चाहिँ खर्बौँको खेल छ। बाबुराम भट्टराईले नै आफैले के भन्यो भने 3 खर्बको दरले 9 खर्ब चाहिँ भ्रष्टाचार गर्यो भने आइरहेछन् होइन। तर त्यो कहिलेदेखिको कालीगण्डकी भनेको, बुढी गण्डकी भनेको साराका सारा चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरू कति वर्ष भयो त? कुनै चिज पनि नेपालमा भनेको समयमा भएको छैन। तपाईँले चाहिँ भनेको समयमा भनेको पैसामा भनौँ न बजेटमा, जस्तो अरुणकै कुरा, अरुण तेस्रोको कुरा छ। अरुण तेस्रो भनेको कति सालदेखि त्यहाँ राजनीतिक के अरे चाहिँ कुराहरू भयो, कतिवटा गभर्मेन्टहरू आए, अन्तिममा आएर त आखिर गर्नु त भारतले दिनु रहेछ त भारतलाई दियो होइन। अहिलेसम्म त्यो योजनाहरू के छ कम्प्लिट भएको छैन भने साराका सारा राष्ट्रियको गौरवका भनेका योजनाहरू आज भएको छैनन् भने अब यो त यहाँ त गफै मात्र ठोक्ने हो। अब एमसिसीको चाहिँ परियोजना के हो त, उसको त निश्चित उसले यति बजेट चाहिँ के अरे चाहिँ ट्रान्समिसन लाइनको लागि यति बजेट चाहिँ त्यहाँको विविध खर्चहरू हुन्छन्, यति चाहिँ बाटोको लागि उसले निश्चित खर्चमा त्यो चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ, निश्चित अवधिमा गर्नुपर्ने हुन्छ। उसको कुरा होइन, उसले गरोस् नगरोस् हामीले त मतलबको विषय होइन नि, मेरो विषयवस्तु होइन। मेरो विषयवस्तु त यहाँका आम उत्पीडितहरूलाई चाहिँ जगाउनु, हामी कहीँ पनि चाहिँ अल्मलिने होइन, हामी त एउटै रेसमा जानुपर्छ भन्ने हो नि त। तर अहिले किन यी यस्तै विविध कुरामा अल्झाइदिन्छ।
यो भनेको त हामीले अझै 500 वर्ष धकेल्ने कुरा हो नि त ओके किनभने यस्ता खालका पोलिटिक्स भइरहेछ क्या त्यसो भएकोले मेरो भनाइ यति मात्र हो कि म अब होला कतिलाई चाहिँ खल्लो लागेको होला यो कुरा सुनेर चाहिँ खल्लो लागेको होला मेरो संगठनकै दाइहरूलाई खल्लो लागेको होला अरूलाई पनि खल्लो लागेको यो जीवन मङ्गोले यस्तो बोल्ने तर के हो नि मनले नमानेको कुरा हैन किनभने म त होइन मनले मानेको नमानेको भन्ने कुरा भएन नि सर डकुमेन्टमा के छ कागजमा सम्झौतामा के छ त्यो कुरा त भन्नु पर्दैन मैले त्यही भनेको मैले डकुमेन्ट बोल्ने अब कतिले भनेछ नि 138 वटा देशमा एमसीसी त्यो पनि 500 वटा देशमा त लागू भयो भनेर चाहिँ जुन कुरा अघि अब के त्यस्तो भनिरहेको छ तर मसँग छ यहाँ चाहिँ 46 वटा देशको चाहिँ मसँग लिस्ट छ होइन एमसी यो उसकैबाट मैले कपी गरेर निकालेको आधिकारिक वेबसाइटबाट मैले प्रिन्ट गरेर निकालेको छु होइन जहाँ चाहिँ स्पष्ट लेखिएको छ यहाँ मसँग छ त्यसको डकुमेन्ट कपीहरू छन् होइन यसमा चाहिँ अब यो तपाईले खोलेर हेर्नुहोस् हैन तपाई आफै खोलेर हेर्नुहोस् न आफै खोलेर हेर्नुहोस् कुन देशमा जस्तो अफगानिस्तानको कुरा देखाएको छ नि अफगानिस्तानमा त एमसीसी छँदै थिएन अफगानिस्तानमा छैन एउटा कुरा के बुझ्नु जरुरी छ भने जुन मुलुकमा राजतन्त्र छ त्यो मुलुकमा एमसीसी जाँदैन जुन मुलुकमा सैनिक शासन छ त्यो मुलुकमा जाँदैन जो अप्रजातान्त्रिक र अनिधायकवादी र एउटा चाहिँ एकतन्त्रात्मक जस्तो शासन व्यवस्था छ ती मुलुकहरुमा यो जाँदैन यो कुरा स्पष्ट हुन भए हुन्छ हैन यहाँ स्पष्टै उसले उद्देश्य पनि बताएको छ ओके त्यो देशहरुको नाम चाहिँ पढेर सुनाइदिनु त अनि अब यो पढ्दाखेरि त निकै लामो छ हैन हैन सर्टकटमा जाने लिस्टमा अब यहाँ चाहिँ अल्बानिया छ अर्मेनिया बेनिन बुर्किना हैन काबो कोट डेभोयर भन्ने छ एल साल्भाडोर भन्ने छ हैन यो बुर्किना फासोमा चाहिँ साइन भएको चाहिँ अगस्त 13 मा भएको छ यसमा चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि यो थ्रेशोल्डबाट छनौट भयो 2005 मा अनि चाहिँ 2020 मा बल्ल बल्ल यो चाहिँ के भन्छ साइन भएको छ है साइन भएको यो अनि चाहिँ त्यसपछिको इथियोपिया भन्ने छ यसमा डेभलपमेन्ट भइरहेको छ जर्जिया भन्ने छ यसमा कम्प्लिट घाना कम्प्लिट के अरे इम्प्लिमेन्टेसन हुँदैछ ग्वाटेमाला इम्प्लिमेन्टेसन हुँदैछ गुयेना क्लोज भइसक्यो अब यो क्लोज भनेको सम्पन्न भइसक्यो हन्डुरसमा सम्पन्न भइसक्यो इन्डोनेसिया भनेको यही अब नजिकै पर्छ हैन यो चाहिँ एसिया एन्ड पेसिफिक यसमा चाहिँ सम्पन्न भइसक्यो ओके अनि त्यसपछि जोर्डनमा चाहिँ जोर्डनमा सम्पन्न भइसक्यो केनियामा डेभलपमेन्ट भइरहेको छ किरिबिटीमा डेभलपमेन्ट भइरहेको छ कोसोभोमा डेभलपमेन्ट भइरहेको छ किरिङ्गी रिपब्लिक भन्नेमा चाहिँ यो कम्प्लिट भएको छैन यहाँ चाहिँ डेभलपमेन्ट भइरहेको छ लेसोथो भन्नेमा चाहिँ यहाँ चाहिँ डेभलपमेन्ट भइरहेको छ लाइबेरियामा सम्पन्न भइसकेको छ मडागास्करमा चाहिँ त्यहाँ चाहिँ सैनिक कु भएपछि चाहिँ टर्मिनेट गरेको हो ओके मालावी भन्नेमा चाहिँ डेभलपमेन्ट भइरहेको छ मालीमा टर्मिनेट भएको छ त्यहाँ पनि पोलिटिकल स्टेबिलिटी नभएकोले गर्दाखेरि मालदोभा भन्नेमा छ के अरे कम्प्लिट भयो मङ्गोलियामा कम्प्लिट भयो हैन अनि त्यसपछि मोरक्कोमा पनि इम्प्लिमेन्टेसन यो चाहिँ कार्यान्वयनको चरणमा छ हुँदैछ मोजाम्बिकमा डेभलपमेन्ट भइरहेको छ नामिबियामा सम्पन्न भइसकेको छ नेपालमा चाहिँ साइन मात्र भएको छ साइन भएको छ अब त्यो कार्यान्वयनमा गएको छैन यो एकदम विवादित छ निकारागुआ क्लोज भइसकेको छ नाइजेरियामा चाहिँ इम्प्लिमेन्टेसन हुँदैछ 2016 बाट काम भइरहेछ पाराग्वेमा सम्पन्न भइसकेको छ त्यसपछि पेरुमा पनि यो यसमा पनि कम्प्लिट भइसकेको देखाउँछ फिलिपिन्समा सम्पन्न रुवान्डामा पनि सम्पन्न भइसकेको छ साओ टोमी एन्ड प्रिन्सिप भन्नेमा यसमा पनि क्लोज भने सेनेगलमा इम्प्लिमेन्टेसन सेरालियोनमा चाहिँ डेभलपमेन्ट भनेर देखाएको छ तर यसमा दोस्रो पटक फेरि अनुमोदित भएको छ अनि चाहिँ सोलोमन भन्नेमा डेभलपमेन्ट श्रीलङ्कामा चाहिँ डिस्कन्टिन्यू त्यहाँ चाहिँ सम्झौता भएन साइन भएन तान्जानियामा चाहिँ सस्पेन्ड भएको तान्जानियामा चाहिँ इन्क्लुसिभ नेस नभएको अथवा त्यहाँ चाहिँ सहभागी मुलुक नभएकोले गर्दाखेरि
त्यहाँको गभर्मेन्ट भनौँ न त्यहाँको चाहिँ सम्पूर्ण तहमा मैले भने नि जहाँ सहभागीमूलक लोकतन्त्रको अभ्यास हुँदैन त्यो खारेज हुन्छ भाइ। जाम्बिया भयो, टिमोर लेस्ट भयो, टोगो भयो, ट्युनिसिया भयो होइन, अल्बानिया, अर्मेनिया सक्यो। यिनै देशमा चाहिँ 46वटा राष्ट्रको यहाँ चाहिँ लिस्ट। ठिक छ, त्यसो हो भने हिजो एकजना अभियन्ताले के भन्दै हुनुहुन्थ्यो, अफगानिस्तानमा एमसिसी आएर एमसिसी के भन्छ ध्वस्त भयो, इराकमा एमसिसी आएर ध्वस्त भयो भने त्यहाँ इराकको नाउँ पनि छैन, अफगानिस्तानको नाउँ पनि छैन भनिसकेपछि उहाँहरूले त्यो गर्नु खोजेको चाहिँ के हो? यो वास्तवमा चाहिँ के हो भन्दाखेरि कति चाहिँ भ्रम बाँड्न खोजेको हो, अरू केही होइन। अब त्यो भ्रम चाहिँ के को लागि त भन्दाखेरि आफ्नो राजनीतिक स्वार्थको लागि। जसले अध्ययनै गरेका छैन, अध्ययन नगरेको मान्छेले त बिचरा हो नै हुन्छ नि त होइन। हो अमेरिका सेना त भर्खरै चाहिँ अफगानिस्तानबाट फर्केको देखिया छ होइन, इराकमा बम खसाल्यो। अब कतिपय त्यहाँ चाहिँ सद्दाम हुसेनलाई चाहिँ सडकमा निकालेर मारेको जस्ता कयौँ घटनाहरू छन् होइन। सिरियाहरूमा चाहिँ ठुलो चेन्जहरू भए, कतिपय चाहिँ युद्धहरू पनि गृहयुद्धसम्म भएको छ। यो चाहिँ के हो भन्दाखेरि त्यहाँको जुन घटनाहरू घटेका छन् ती घटनाका चाहिँ पछाडि घटनाहरू अर्कै हो होइन। एमसिसी छँदै छैन, एमसिसी छैन। र अर्को कुरा के भने मैले यसो अध्ययन गरेँ, नेपालमा खनिजको कुरा पनि आयो। खनिजको कुरा आउँदाखेरि त अब एमसिसी आउँछ, एमसिसी आइसकेपछि हाम्रो देशको सम्पूर्ण चाहिँ यहाँको चाहिँ युरेनियम चाहिँ लान्छ भन्नु। तर युरेनियमको लागि त नेताहरूले अगाडि नै अमेरिकाको एउटा चाहिँ संस्थालाई दिइसके रहेछ कि युरेनियम उत्खननको लागि। एमसिसी आउनु पर्यो त भनेपछि एमसिसी त आउनु परेन, उत्खनन त अब गर्नलाई चाहिँ दिइसकेको छ, सम्झौता भइसकेको छ। त्यो त नेपालीले थाहा पनि छैन। यो कुरा तपाईँले एकजना यो के अरे चाहिँ नारायणमान बिजुक्छेको एउटा पार्टी छ, त्यो पार्टीकै नेताले चाहिँ संसदमा पनि उठाएको थियो कि गोप्य रूपमा सम्झौता भयो होइन। त्यसो भएकोले जुन कुराहरू चाहिँ यथार्थ हुन् त्यो यथार्थहरू भन्दा पनि बाहिर चाहिँ ज्यादा भ्रम छ। यो के हो भने यो सबै चिज भ्रमको पछाडि चाहिँ हामी लाग्ने होइन, हाम्रो आफ्नो काम गर्ने हो, हाम्रो एउटा चाहिँ अभियानहरू लाग्ने हो। म त भन्छु यो एमसिसी आए पनि नआए पनि हामीलाई त्यत्रो चाहिँ आए हामीले खुसियाली दीप मनाउनु पर्ने कुरा छैन, नआए पनि हामीले कुनै दुखी हुनुपर्ने पनि कुरा छैन। यसको पछाडि तर अब अन्तिम क्वेसन के भनेको छ भने अमेरिकन सरकार त एउटा उसको कुनै माध्यमद्वारा त बोल्ने हो, डाइरेक्ट सरकार बोल्ने होइन। जब अमेरिका फर्केको बित्तिकै उपाध्यक्ष फतिमाले इनकेस यो एमसिसी स्वीकार गरिएन भने हामी आर्थिक नाकाबन्दी लान्छौँ भनेर किसिमको धम्की दिइसकेको छ। इनकेस एमसिसी आएन र नेपालमा नाकाबन्दी भयो भने के हुन्छ स्थिति? यदि नेपालमा नाकाबन्दी भएको खण्डमा आर्थिक नाकाबन्दी भनौँ है के अरे यो त हुन्छ, किनभने स्वाभाविक पनि हो। जब इन्सल्ट भयो नि त यो त एउटा यस्तो हो, यो एउटा प्रतिष्ठाको विषय पनि हो, अमेरिकाको लागि पनि प्रतिष्ठाको विषय हो र यहाँ चाहिँ नेपालमा सत्ताधारीहरूको लागि प्रतिष्ठाको विषय हो, दुईटै कुरा हो होइन। अब के हुन्छ भन्दाखेरि यो चिज यदि साइन नभएको भए यो ठुलो कुरो हुँदैन थियो होइन। तर साइन भइसक्यो, सारा खर्च भइसक्यो। नेपाल सरकारकै यहाँ कति बजेट छ? 13 करोड अमेरिकी डलर छ होइन। अमेरिका 13 अर्ब नेपाली रुपियाँ 13 अर्ब। अमेरिकाको कति छ? 50 अर्ब। अब अमेरिकाको भन्दा नि अहिले सम्पूर्ण काम त नेपालकैले गर्दैछ नि त होइन। यहाँ 393 रोपनी 400 रोपनी जग्गा त अधिग्रहण भइसक्यो। यी सबै सारा चिज भइसकेको छ। त्यो त नेपालको पोभर्टी हो नि त। त्यो त एमसिए नेपाल छ, यहाँ एमसिए नेपालका धेरै अधिकारीहरू छन् होइन। उनीहरू अब फेरि एमसिए नेपालको एउटा कुरा के छ भने एमसिए उता काम त यहाँ एमसिए नेपालले गर्ने हो, गराउने हो, त्यसको अनुगमन सम्पूर्ण यहीँ छ, लेखिएको छ। र अर्को कुरा के छ भन्दाखेरि यहाँ स्पष्ट के भनिएको छ भन्दाखेरि एमसिए नेपाल चाहिँ कसको मातहतमा हुन्छ भन्ने कुरा छ के। उसले के भनेको छ भने
यस एमसिए नेपाललाई रेखदेख गर्नको लागि गठन गरिएको सञ्चालन समिति अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, नेपाल विद्युत प्राधिकरण आदि सबै प्रतिनिधिहरू त्यहाँ छन्। अहिले इभन कुलमान घिसिङ पनि त्यहाँ जोडियो नि त, होइन? भनेपछि अर्थ मन्त्रालय पनि जोडिएको छ, ऊर्जा मन्त्रालय पनि जोडिएको छ, भौतिक पूर्वाधार सबै जोडिएको छ त। 5वटा चाहिँ 4वटा मन्त्रालय छन्, जोडिएको छ, प्राधिकरण जोडिएको छ भने अनि त्यो सारा कुरा चाहिँ के अरे अमेरिका क्याप्चर गर्यो भन्न मिल्छ। अर्थ मन्त्रालय क्याप्चर गरेको त होइन नि त। तर के भन्दाखेरि गरेको होइन, तर यहाँ जबरजस्ती यस्तो भयो भन्न गरिएको छ के। र अर्को चाहिँ के हो भने आइपिएस को अङ्ग भन्ने छ, र आइपिएस को अङ्ग भन्ने त यहाँ छँदै पनि छैन, होइन? केही अब के भन्छ नि पर्सनल व्यक्तिहरूले चाहिँ बोलेका कुराहरू काहीँ चाहिँ त्यो फुटेजहरू चाहिँ देखाएर चाहिँ अब त्यही ल्याएका छन्, होइन? ओके, आइपिएस भनेपछि के भन्नु बुझाइदिनुहोस् न। होइन, यो एउटा चाहिँ सैनिक रणनीति हो भन्ने हो, होइन? अब यसमा एउटा चाहिँ यो इन्डो पेसिफिक भनेर चाहिँ जुन आएको छ, यो पहिला जस्तो यो हतियारको बलले सकिँदैन भनेर नै यस्तो अब के अरे यस्तै उसबाट नै उसले चाहिँ अब डेभलपमेन्टको हिसाबले हर कुराबाट चाहिँ उसले चाहिँ अगाडि बढाएर आफ्नो प्रभुत्व जे भयो नि अप्रभुत्व नै हो, अरू कुरा किन यो कुनै छोपिने कुरा होइन। अमेरिका के हो भने आफ्नो चाहिँ डेमोक्रेटिक कन्ट्रीहरू जति पनि आफ्नो जुन आज डेमोक्रेटिक जुन मुलुकमा चाहिँ डेमोक्रेसी छ त्यो मुलुकहरूलाई चाहिँ आफ्नो उसमा राख्न चाहन्छ। होइन, एक अलिकति क्वेसन, त्यो अघिको हामी विषयभन्दा बाहिर गयो। मैले त्यो नाकाबन्दीको चाहिँ कस्तो के हुन्छ भन्दाखेरि उसले त भनेको छ नि 60% हाम्रो माताहतमा छ, इभन वर्ल्ड ब्याङ्क पनि उसको माताहतमा छ, 60% चाहिँ बन्द हुन सक्छ भनेर किसिमको दिएको कन्डिसनमा आर्थिक नाकाबन्दी भने के हुन्छ यसको विषय? अहिलेको कन्डिसनमा हामी के भन्छौँ भन्दाखेरि नाकाबन्दी उसले लगाओस् नलगाओस् त सङ्घ सरकार होइन, तर देश क्राइसिसमा जान्छ। क्राइसिस भने भोलि मन्दी हुन्छ। मन्दी भनेको नोट मन्दी, होइन? भोलि चाहिँ आर्थिकको मन्दी हुन्छ। मन्दी हुनु भनेको त भोलि त फेरि मन्दी भएपछि त माग्नु त पर्यो होला, होइन? त्यो कस्तो कन्डिसन हो भन्दाखेरि अहिलेको कन्डिसन भनेको अब यो एमसिसी पास नगरे पनि भोलि देशले क्षति बेहोर्नु पर्ने हुन्छ, ठुलो क्षति बेहोर्नु, होइन? पास भए पनि फेरि यहाँ अर्को झडप उत्पन्न गराउने पनि स्थिति छ। त्यो कस्तो भन्दाखेरि अतिवादीहरूले यो त गलत हो भनेर अब योबाट चाहिँ सचेत नेपालीहरूले चाहिँ सजग चाहिँ रहनुपर्छ मेरो विचारमा, होइन? र जुन एउटा नाकाबन्दीको कुरा छ, भोलि अब आज अमेरिकन सुपर पावर नै हो यो कुरा, नो डाउट, होइन? भोलि चाइना आउला, अरू देश आउला। हिजो रसिया र अमेरिका मानिन्थ्यो। रसिया ढलिसकेपछि, सोभियत रसिया ढलिसकेपछि अमेरिका एक्लो शक्ति बनेको छ र उसले जो आफ्नो फेभरको भन्नाले जो चाहिँ डेमोक्रेटिक रुल छ ती रुल भएका त्यो शासन पद्धति भएकोमा चाहिँ उसको अलिकति के छ भने उसले कसरी हुन्छ, हिजो युजाइडबाट चाहिँ सहायता गरेको थियो, होइन? अनि विभिन्न माध्यमबाट सहायता गरेका थियो भने अहिले त्योभन्दा अलिकति बृहत तरिकाले उसले सहायता गर्न खोज्यो, होइन? अब त्यही कुरा हो। तर अब त्यसमा मेरो भनाइ यति हो कि यो चिजमा धेरै राजनीतिकरण गर्नुभन्दा पनि अब मेरो चाहिँ भनाइ के हो भने मैले बोलेर केही पनि हुँदैन, मैले पहिल्यैदेखि भनेको, होइन? मैले एउटै मात्र के भनेको छु भने हामी आम नागरिकहरू लडाइँ गर्नु झगडा गर्नु मात्र हो, काटाकाट गरिन्छ, मारिन्छ, ढुङ्गा खाइन्छ, असुर घाँस खाइन्छ, लट्ठी खाइन्छ, तर लास्टमा चाह्यो भने सरकारले, होइन, पास गरिदिन्छ, होइन? त्यो त की पोइन्ट त सरकारसँग छ नि त, गभर्मेन्टसँग। यस र नो भन्ने अधिकार त सर्वौं संसद छ, सार्वौं संसदमा बस्नेहरूले गर्ने हो कि। यो कुरा के भने यति मात्र हो कि यसमा धेरै भ्रम भयो, सत्य कम भयो भन्ने मात्र, यति हो यो मेरो भनाइ। हवस्, अमूल्य समय धेरै हवस्, धन्यवाद।